अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम स्टक चार्ट विथ सन्दीप कुमार चौधरीमा हामी हरेक साता नेपाली पुँजी बजारको प्राविधिक रूपमा विश्लेषण गर्छौँ र आजको अङ्कमा पनि हामीले सोही प्राविधिक विश्लेषण लिएर उपस्थित भएका छौँ। आजको अङ्कमा विशेष गरी नेपालको सेयर बजारको पछिल्लो अवस्था वा नेपालको पछिल्लो अवस्थासँग जोडेर नेपालको सेयर बजार कता जाँदैछ भन्ने तथ्यलाई पनि हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सन्दीप कुमार चौधरीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्ते, नमस्ते। सुरुमै हामी नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको यो अर्धवार्षिक समीक्षामै केन्द्रित हौँ, होइन, मौद्रिक नीतिको समीक्षामा। यो मोनिटरी पोलिसीको समीक्षामा आएका कुराहरूले सेयर बजारमा कहाँ कहाँ कसरी असर गर्छन्, त्यहाँबाट सुरु गर्न आजको बहस। जस्तै कि अस्ति हिजो मोनिटरी मिड टर्म पोलिसी रिभ्यू भयो, होइन, त्यसमा म यहाँ आउँदैछु टर्ममा। जस्तै कि फर्स्टमा उसले के गरेछ भन्दाखेरि इन्ट्रेस्ट रेट इन्क्रिज बाई 2%। इन्ट्रेस्ट रेट के गर्यो भन्दाखेरि 2%ले बढायो भने चाहिँ 5% कति पुऱ्यायो, 7% पुऱ्यायो। यो चाहिँ के अरे ट्रेजरी बिलसँग रिलेटेड छ। रिपो रेट कति पुऱ्यायो भन्दाखेरि 5.5, यो 5.5। अब रिपो रेट के हो त्यो पनि थाहा पाउनु पऱ्यो, होइन, इन्ट्रेस्ट रेट किन, इन्ट्रेस्ट रेट कहाँ इम्प्याक्ट पर्छ, रिपो रेट कहाँ इम्प्याक्ट पर्छ। अनि अर्को भनेको चाहिँ डिपोजिट कलेक्सन रेट कति पुऱ्यायो, 4% पुऱ्यायो। अनि एक्जिस्टिङ सिआरआर र एसएलआर के गर्यो भन्दाखेरि कन्सटेन्ट राख्यो, कुनै चेन्जेस गरेन। अब यहाँ हेर्ने हो भने जस्तै रिपो रेट भने के, त सिम्पल म एउटा भन्दैछु तपाईँलाई। जस्तै ब्याङ्कले लोन लिनु पऱ्यो भने, जस्तै हामीले पैसा चाहियो भने कहाँ जान्छौँ, ब्याङ्कमा जान्छौँ। ब्याङ्कले पैसा चाहियो भने कहाँ जान्छ, राष्ट्र ब्याङ्कसँग जान्छ। भनेपछि अब राष्ट्र ब्याङ्कले, यदि ब्याङ्कले राष्ट्र ब्याङ्कसँग पैसा लिनु पऱ्यो भने 5.5 इन्ट्रेस्ट रेट उसको के भन्दा भन्दाखेरि कायम भयो भने चाहिँ रिपो रेट चाहिँ बढायो। हिजो अस्ति 3.5 के भयो भन्दाखेरि 5.5% भनेको चाहिँ यो भयो। अब यसको इम्प्याक्ट कहाँ जान्छ म अहिले भन्छु तपाईँलाई। जस्तै रिपो रेट किन बढाउँछ राष्ट्र ब्याङ्कले, इन्ट्रेस्ट रेट किन बढाउँछ, अनि डिपोजिटको 4% किन बनाएर सिएलआर र एसएलआर किन चाहिँ ब्यालेन्स पर्ने। सपोज यहाँ तल अर्को पार्टमा जाउँ हामी, जस्तै कि राष्ट्र ब्याङ्कको मेन काम भनेको चाहिँ मनी सप्लाई गर्नु र इन्फ्लासन कन्ट्रोल गर्ने, भने चाहिँ महँगी कन्ट्रोल गर्न, त्यति हो, होइन। अब यदि इन्ट्रेस्ट रेट बढायो अथवा रिपो रेट बढायो अथवा एसएलआर बढायो अथवा सिआरआर बढायो भने के हुन्छ भन्दाखेरि मार्केटमा लोनको डिमान्ड के हुन्छ, कम हुन्छ। सिम्पल के हुन्छ, लोनको डिमान्ड कम हुन्छ। लोनको डिमान्ड कम भएपछि मार्केटमा के हुँदैन, क्यासको क्यास धेरै एक्सेस हुँदैन, क्यास लिमिटेसन क्यास हुन्छ। लिमिटेसन क्यास हुँदाखेरि चाहिँ डिमान्ड के हुन्छ भन्दाखेरि गुड्सको कम हुन्छ, र डिमान्ड गुड्सको कम हुँदाखेरि चाहिँ प्राइस के हुन्छ, डिक्रिज हुन्छ। भने चाहिँ इन्फ्लासन कन्ट्रोल गर्न लागि टर्म्सहरू युज गरेको। अब सपोज के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट रेट घट्यो, इन्ट्रेस्ट रेट रिपो रेट घटायो, सपोज अब 5.5% छ, 5.5% घटाइदियो भने के हुन्छ भन्दाखेरि ब्याङ्कले सस्तोमा पायो। यदि ब्याङ्कले सस्तोमा इन्ट्रेस्ट रेट पायो भने हामी सस्तोमा पाउँछौँ, पाउँदैनौँ, सस्तोमा पाउँछौँ। तपाईँ हामीले सस्तोमा पाउनु भनेको चाहिँ हामीले धेरै के गर्दा भन्दाखेरि लोन लिन्छौँ, अनि लोन लिएपछि के हुन्छ, मार्केटमा क्यास आउँछ, क्यासको फ्लो के हुन्छ, धेरै हुन्छ। जस्तै कि सपोज म इक्जाम्पल दिन्छु, तपाईँले कोही विदेशबाट आउनुभएको छ भने सुरुमा के हुन्छ, सुरुको 10 days उसले कुनै पनि बार्गेनिङ गर्दैन गुड्समा। किन गर्दैन भन्दाखेरि उसँग गोजीमा भरिभर पैसा हुन्छ, उसले कुनै पनि के त भन्दाखेरि बार्गेनिङ गर्दैन। किन गर्दैन भन्दाखेरि उसँग गोजीमा क्यास हुन्छ। भने चाहिँ यहाँ के देख्यो भन्दाखेरि, यदि इन्ट्रेस्ट रेट घटाइदियो, रिपो रेट घटायो, एसएलआर घटायो, सिआरआर घटायो भने इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि लोन बढ्छ। किन भन्दाखेरि सस्तोमा पाउने बित्तिकै लोन बढ्छ, लोन बढेपछि के हुन्छ, क्यास आउँछ, क्यास भएपछि हामी के गर्दा भन्दाखेरि कुनै पनि सामान बार्गेनिङ गर्दैनौँ, किनभने हामीसँग गोजीमा के हुन्छ, पैसा हुन्छ। अनि गोजीमा पैसा भएपछि के हुन्छ, प्राइस बढ्दै बढ्दै जान्छ। जस्तै दोकानले 20 rupees पनि किनेकै छ, 25 rupees बढाउँदै किनेकै छ, 30 rupees बढाउँदै किनेकै छ, भनेपछि दोकानले के गर्छ भन्दाखेरि प्रत्येक प्राइस के गर्छ, इन्क्रिज गर्दै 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 जान्छ। भनेपछि यसको इन्टेन्सन के देख्यो भन्दाखेरि इन्फ्लासन के हुन्छ भन्दाखेरि यस्तोमा इन्क्रिज हुन्छ। भनेपछि यो टर्म्सहरू भयो, यति चलाएर के गर्छ भन्दाखेरि त्यसले इन्फ्लासन के गर्ने भन्दाखेरि कन्ट्रोल गर्ने हो, महँगीलाई कन्ट्रोल गर्नलाई चाहिँ यो टर्म्सहरू युज गरेको। अहिलेको चाहिँ यो 5.5 इन्क्रिज गरेको, 2% इन्क्रिज गरेको, डिपोजिट चाहिँ कलेक्सन 4% बनाएको, भनेको यी सबै टर्म्सहरू कहाँ इम्प्याक्ट गर्यो भन्दाखेरि भोलि गएर चाहिँ देशको महँगी चाहिँ धेरै नबढोस् भनेर कन्ट्रोल गराएको देखिएको छ अहिलेको राष्ट्र ब्याङ्कले। इम्प्याक्ट चाहिँ कहाँ भन्दाखेरि इन्फ्लासन गएको। अब त्यसै गरी अर्को छ, यो त भयो इम्प्याक्टको पार्ट। अर्को भनेको चाहिँ जस्तै कि इन्फ्रास्ट्रक्चर डेभलप ब्याङ्कले के गर्न पायो भन्दाखेरि बोन्ड इस्यु गर्न पायो,
भनेपछि त्यसको इम्प्याक्ट के छ भन्दाखेरि जस्तै हिजो अस्ति पनि हामीले हेर्थ्यौँ नि किन एचआरडिसिएल बढ्थ्यो, किन नेफ्रा बढ्थ्यो, किन एनआरएन बढ्थ्यो, कि त किन सिएनटिसी बढ्थ्यो, भनेको रिजन त यो रहेछ। भनेपछि कहीँ न कहीँ इन्साइडर त भइसकेको रहेछ भनेको यो मौद्रिक नीति चाहिँ कतै न कतै पहिले चुइसकेको रहेछ। किन भन्दाखेरि नत्र अन्त यहाँ आउँदैन थियो नि त, यो त मन्डेरी पोलिसी त हिजो पब्लिस गरेको, तर इन्भेस्टमेन्ट सेक्टर किन बढिरहेछ भन्दाखेरि कहीँ न कहीँ पहिलेदेखि के भयो भन्दाखेरि चुइराखेको कुरा अब देखियो। अर्को के देख्यो भन्दाखेरि राष्ट्रिय ब्याङ्कले के गर्यो, रिक्स वेटेड भनेको मतलब कतिखेर हुन्छ भन्दाखेरि क्यापिटल एडुकेसी क्यालकुलेसन गर्दाखेरि चाहिँ यसले के भन्यो भन्दाखेरि लोन कसलाई कसलाई कन्ट्रोल गरौँ, टिआर लोन पर्सनल लोडिङ कन्ट्रोल गरौँ, रियल इस्टेट लोनमा कन्ट्रोल गरौँ, हायर पर्चेस लोनमा के गर्यो भन्दाखेरि कन्ट्रोल गरौँ। भनेपछि यी लोनले के गर्नु भन्दाखेरि उसले वेटेज चाहिँ के त भन्दाखेरि धेरै दियो। भनेपछि यसलाई के गर्यो भन्दाखेरि उसले चाहिँ वेटेज भनेपछि भोलि गएर चाहिँ उसले के भन्यो यो लोन नदे अरू अरू लोन चाहिँ दे भनेर यसले के गर्यो भन्दाखेरि कन्ट्रोल गर्यो पर्सनल लोडी, रियल इस्टेट, हायर पर्चेज, ल्यान्ड पर्चेज, अनि त्यसपछि सेयरमा पनि के लेभलमा कडा गर्छु भनेको छ। भनेपछि यसले के देख्यो भन्दाखेरि भोलि चाहिँ यसमा वेटेज के त भन्दाखेरि यसले अर्को लियो। भनेपछि अर्को भनेको चाहिँ यसको यसको भनेको चाहिँ अब अर्को रिफाइनेन्सिङ भनेको चाहिँ 2% फेरि बढायो है। भनेपछि पहिले 5 थियो, अहिले 7 के त भन्दाखेरि बढायो। भनेपछि रिफाइनेन्सिङ बढाउँदाखेरि के भयो त भन्दाखेरि चाहिँ एक्सपेन्सेस बरिङको एक्सपेन्सेस के त भन्दाखेरि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ बढ्ने भयो, त्यसको इम्प्याक्ट चाहिँ त्यहाँ देखियो। अब अर्को भनेको चाहिँ तपाईँले यो इन्क्रिज कसलाई फेसिलिटेट गर्यो भन्यो भने जस्तै कि एसएमईलाई, एग्रिकल्चरलाई, इनर्जीलाई के गर्यो भन्दाखेरि उसले फेसिलिटेट गर्यो, होम लोन नलि, पिओडी नलि, रियल इस्टेट नलि, लि के त भन्दाखेरि कि त एग्रिकल्चरमा जा, कि त एसएमई सर्ट टर्म भनेपछि 1 करोडभन्दा मुनिकोलाई लोनलाई प्रायोरिटी गरौँ, कि त के गर्यो भन्दाखेरि इनर्जीमा जा भनेर उसले के त राष्ट्रिय ब्याङ्कले चाहिँ प्रमोट गरौँ। यो भनेको चाहिँ अर्को पार्ट भयो। अर्को भने चाहिँ के गर्यो भन्दाखेरि जस्तै यो एक्जिस्टिङ इम्पोर्ट गुड्स फ्रम इन्डिया जस्तो जस्तै इम्पोर्टलाई के गर्यो भन्दाखेरि उसले एकदमै कन्ट्रोल गरिरहेछ है। इम्पोर्टलाई के गर्यो भन्दाखेरि एकदमै के गर्यो भन्दाखेरि कन्ट्रोल गर्यो, इम्पोर्ट चाहिँ सक्दो के गर्यो भन्दाखेरि उसले कन्ट्रोल गरेको छ। भनेपछि ओभरअल मोनिटरी पोलिसीमा हेर्ने भने के देखाएको छ भन्दाखेरि प्रायोरिटी सेक्टरमा प्रोडक्टिभ सेक्टरमा जानु पऱ्यो, प्रोडक्सनतिर जानु पऱ्यो, प्रोडक्सन इन्क्रिज हुनु भनेको जिडिपी इन्क्रिज हुन्छ, जिडिपी इन्क्रिज हुनु भनेको चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट अथवा एक्सपोर्ट हुन्छ, ब्यालेन्स अफ पेमेन्ट के हुन्छ इन्क्रिज हुन्छ। सिम्पल के त भन्दाखेरि अहिलेको चाहिँ दुईवटा मात्रै देखियो, इन्फ्लेसन कन्ट्रोल गर्ने अनि त्यसपछि के गर्ने भन्दाखेरि प्रोडक्सन सेक्टरमा इन्क्रिज गर्ने। जस्तै प्रोडक्सन सेक्टरमा त इन्क्रिज गर्न भन्नु राष्ट्रिय ब्याङ्कले पहिलेदेखि भनेर चाहिँ प्रायोरिटी सेक्टर प्रोडक्सन सेक्टर भनेको मेन प्रायोरिटी दिएको छ। तर यहाँ प्रब्लम के भएर छ भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्क जानुभयो भने एउटा ट्रेडिङ युनिट अर्को चाहिँ म्यानुफ्याक्चरिङ युनिट दुईतिर लोन लिन जानुभयो भने तपाईँले ट्रेडिङको चाहिँ फ्याट्टै लोन एप्रुभ हुन्छ, म्यानुफ्याक्चरिङको एप्रुभ हुँदैन होइन। किन भन्दाखेरि ट्रेडिङमा केही तपाईँले हेर्नै पर्दैन उसले होइन। अब भन्नु होला किन ब्याङ्कले किन त्यस्तो गर्छ, जस्तै कि ब्याङ्कले किन गर्छ भन्दाखेरि ट्रेडिङ गर्दाखेरि चाहिँ क्यास भनेको क्यास फ्लो छ नि, क्यास फ्लो छिट्टै आउँछ, तर म्यानुफ्याक्चरिङमा के भन्दैन भन्दाखेरि क्यास फ्लो छिट्टो आउँदैन, त्यसले पहिले यिनी प्लान्ट बढाउनु पऱ्यो, लगभग 1-2 वर्ष के हुन्छ भन्दाखेरि त्यसको चाहिँ क्यास फ्लो आउन टाइम लाग्छ। भनेपछि ब्याङ्कलाई छिट्टो नै चाहिने भनेको चाहिँ ट्रेडिङ हो, अनि अलिक ढिलो आउने भने के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चर हो। भनेपछि यहाँ के देखिरहेछ भन्दाखेरि राष्ट्रिय ब्याङ्कले पोलिसी त बना, तर त्यो बनाएको पोलिसीलाई कसले पनि गर्नु पऱ्यो भन्दाखेरि ब्याङ्कहरूले पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु दिनु पऱ्यो अलिक क्लियरली। यो मात्रै होइन, पहिलेको पनि पोलिसी हेर्नु भने जसले प्रत्येक वर्ष चाहिँ उनीहरूले चाहिँ प्रोडक्सनमै प्रायोरिटाइज गर्नु, प्रोडक्सनमै प्रायोरिटाइज गर्नु, प्रायोरिटी लेन्डिङमा चाहिँ गर्नु भनिरहेको हुन्छ, तर के गरिरहेको छ भन्दाखेरि ब्याङ्कहरूले त्यसलाई चाहिँ प्रायोरिटाइज गरिरहेको छैन होइन, त्यो लेभलमा चाहिँ उनीहरूले एक्सर्साइज गरिरहेको छैन। त्यही दिने भनेकै त्यो ट्रेडिङमै हो। ट्रेडिङमा दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि न एक्सपोर्ट न प्रोडक्सन हुन्छ, प्रोडक्सन भएन भने जिडिपी बढ्दैन, जिडिपी बढेन भने के हुन्छ भन्दाखेरि कन्ट्रीको इकोनोमी राम्रो भएन। सिम्पल त्यति हो उसको चाहिँ मोनिटरी पोलिसीमा चाहिँ अहिले देखेको चाहिँ त्यस्तो। अब यो मोनिटरी पोलिसीसँग रिलेटेड भएर एउटा समग्रमा मान्छेले खोजिरहेको हुन्छ नि यो के हुन्छ भनेर त भन्यो हामीले होइन, यसले चाहिँ त्यो सबैलाई एउटा समग्रतामा ल्याउँदाखेरि चाहिँ बजार लाई सपोर्टिभ छ कि बजारप्रति नेगेटिभ छ यो मोनिटरी पोलिसी? होइन, मोनिटरी पोलिसी यस्तो हेर्नु, मोनिटरी पोलिसीलाई बजारतिरबाट गएर मोनिटरी पोलिसी ल्याउँदैन। सिम्पल उसले उसले ल्याउने भनेको चाहिँ भोलिको इकोनोमी, तपाईँ हामी भोलि इन्फ्लेसन इन्क्रिज भएर खानै पाइनँ भने यो सेयरसँग के रिलेसन भयो भने त सेयर बजारको तर्फबाट भन्यो भने अहिले पनि के देखेछ भन्दाखेरि लिक्विडिटीको चाहिँ एक्सेस नै चाहिँ भोलिको दिन पनि एकदमै के त भन्दाखेरि क्राइसिस नै देखाइरहेछ राष्ट्रिय ब्याङ्कले। सिम्पल के देख्यो भन्दाखेरि भोलिको दिन पनि के देखाइरहेछ भन्दाखेरि त्यति इजी छैन, लिक्विडिटी चाहिँ त्यति सहज हुन्छ भनेर देखाएकै छैन यो मोनिटरी पोलिसीले सबै एङ्गलबाट। पहिले रिपो रेट पनि बढाएकै छ, डिपोजिट पनि बढाएकै छ। पहिले के गर्यो, सिसिडीबाट सिडी ल्याइदियो, त्यो पनि टाइटै गरेको,
त्यसैगरी के अरे रिपो रेट पनि बढाएकै छ, त्यसपछि इन्ट्रेस्ट रेट पनि केही लेभलमा इन्क्रिज गरेको छ भने चाहिँ मार्केटको पैसा अझै के त भन्दाखेरि तान्नै खोजिरहेछ, त्यहाँ फाल्ने एक्सेस देखेको कुनै रिजनै देखेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो इम्प्याक्ट चाहिँ के त भन्दाखेरि अब भोलिको मार्केटले कस्तो बनाउँछ त्यो अर्को पार्ट हो, तर अझै पनि अस्तिको भन्दा के गर्यो भन्दाखेरि यसले टाइट टाइट नै गरिरहेछ, सबै पार्टबाट टाइट गरिरहेछ, त्यसलाई मेनली फोकस गरेको भनेको चाहिँ इन्फ्लेसनलाई मात्रै हो उनीहरूले। जस्तो अब अहिले चाहिँ बजारमा एकदम धेरै चर्चा चलेको छ यो एमसिसी पास हुन्छ वा फेल हुन्छ भन्ने कुरालाई लिएर, नेपालको समग्र इकोनोमी र त्यसमा पनि सेयर बजारमा पनि कस्तो असर पर्छ भनेर धेरैजनाको एउटा चासोको विषय पनि छ होइन। तपाईँलाई मैले यही प्रश्न गरेँ भने चाहिँ खास यो एमसिसीले चाहिँ के असर गर्छ नेपालको सेयर मार्केटलाई? जस्तै कि अब होइन सोधिहाल्नु, तर अब नेगेटिभ पोजिटिभ आफ्नो ठाउँमा हुन्छ होइन, तर मैले भन्दाखेरि चाहिँ इकोनोमिकल्ली चाहिँ हेर्दाखेरि म भन्छु, जस्तै एमसिसीले इकोनोमिक र स्टकमा के इम्प्याक्ट पार्छ होइन। जस्तै कि यहाँ सिम्पल हेर्ने भने मेन भनेको चाहिँ हामीले हेर्ने भने ब्यालेन्स अफ पेमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन। ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ इन्फ्लो आउटफ्लो अफ फरेन करेन्सिज होइन, फरेन करेन्सीको चाहिँ इन्फ्लो र आउटफ्लोको चाहिँ डिफ्रेन्स चाहिँ के त भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट हो होइन। अस्ति पनि हामीले के गर्यौँ भन्दाखेरि हामीसँग ब्यालेन्स अफ पेमेन्ट डिपोजिट कति छ भन्दाखेरि 241 बिलियन छ, 241 के भयो त बिलियन हामीसँग ब्यालेन्स अफ पेमेन्ट भयो। र अस्ति पनि हामीले के भनौँ हामीसँग सनसिप कति छ भन्दाखेरि 6.6 मन्थ अथवा 7 महिनाको हामीले इम्पोर्ट गर्ने चाहिँ के छ हामीसँग पैसा छ भनेर हामीले अघि पनि भनौँ। अब सपोज हेर्ने भने यसको इम्प्याक्ट ब्यालेन्स अफ पेमेन्ट कसरी हुन्छ भन्दाखेरि गुड्स एन्ड सर्भिस एउटा भयो, रेमिटेन्स र टुरिस्ट एराइभल अर्को भयो, अनि हाइड्रो प्रोडक्सन अर्को भयो, अनि त्यसपछि आइएमएफ वर्ल्ड ब्याङ्क र एमसिसी तिनवटा कुरा हो। किन भन्दाखेरि भोलि गएर हामीले सामान इम्पोर्ट गर्न सकेनौँ, हामीसँग डलर भएन, हामी कोसँग गर्छ भन्दाखेरि यही आइएमएफसँग, यही वर्ल्ड ब्याङ्कसँग, यही के त भन्दाखेरि एमसिसी रिलेटेड अरू अरू दात्री निकायसँग गुहार्ने हो होइन। अब यसको इम्प्याक्ट हेर्नुहोस् तपाईँले, जस्तै कि ब्यालेन्स अफ पेमेन्ट कतिखेर इन्क्रिज हुन्छ भन्दाखेरि हामीले एक्सपोर्ट इन्क्रिज गर्न सक्यो भने एक, त्यसै गरी रेमिटेन्स इन्क्रिज गर्न सक्यो भने, त्यसै गरी हाइड्रो प्रोडक्सन इन्क्रिज गर्न सक्यो भने। तर हाइड्रो प्रोडक्सन इन्क्रिज मात्रै छैन, हाइड्रो प्रोडक्सन के गर्नु पऱ्यो एक्सपोर्ट पनि त गर्नु पऱ्यो, अन्य डलर आउँछ, यहीँ बेचेर त नेपाली नै आउने हो, त्योसँग रिलेसन छैन। भनेपछि हाइड्रो प्रोडक्सन के हुन्छ भन्दाखेरि तपाईँले इन्क्रिज हुनु पऱ्यो, त्यसै गरी टुरिस्ट एराइभल के हुनु पऱ्यो इन्क्रिज हुनु पऱ्यो, अनि इम्पोर्ट के हुनु पऱ्यो डिक्रिज हुनु पऱ्यो। यति भएन भने पनि आइएमएफसँग या त लोन लिनु पऱ्यो, या त वर्ल्ड ब्याङ्कसँग के गर्नु पऱ्यो लोन लिनु पऱ्यो, या त एमसिसी के गर्नु पऱ्यो भन्दाखेरि पास गर्नु पऱ्यो। अब अर्को भनेको चाहिँ जस्तै डिक्रिज कसरी हुन्छ ब्यालेन्स अफ पेमेन्ट भन्यो भने त्यही ठाउँमा जस्ट अपोजिट एक्सपोर्ट डिक्रिज है, रेमिटेन्स डिक्रिज भयो भने, हाइड्रो पर्सेन्ट डिक्रिज भयो भने, टुरिस्ट एराइभल डिक्रिज भयो भने, अनि इम्पोर्ट इन्क्रिज भयो भने। अहिलेको हाम्रो केसेस भनेको सबै यही छ, के छ एक्सपोर्ट डिक्रिज छ, रेमिटेन्स पनि डिक्रिजै छ, अस्तिको हप्ता हामीले हेरिसक्यौँ, त्यसै गरी हाइड्रो प्रोडक्सन पनि के छ डिक्रिज नै छ, त्यसै गरी टुरिस्ट आउने त अहिले कुरै छैन, इम्पोर्ट के छ इन्क्रिज नै छ। अनि सबै सामान हामी के खान्छौँ भन्दाखेरि बाहिरकै खान्छौँ। अब तपाईँले यदि एमसिसी रिजेक्ट गरौँ भने कन्डिसन के हुन्छ भन्दाखेरि कन्ट्रीको इकोनोमी के हुन्छ डिक्लाइन हुन्छ, कन्ट्रीको इकोनोमी टोटल्ली के हुन्छ भन्दाखेरि डिक्लाइन हुन्छ, अनि डिफिसिट केमा हुन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा हुन्छ। ब्यालेन्स अफ पेमेन्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि लिक्विडिटी के हुन्छ क्राइसिस हुन्छ, लिक्विडिटी क्राइसिस हुने बित्तिकै के हुन्छ इन्फ्लेसन कन्ट्रीको के हुन्छ भन्दाखेरि चाहिँ बढ्दै, महँगी के हुन्छ भन्दाखेरि बढ्दै बढ्दै जाने हो। महँगी बढ्नु भनेको के हुन्छ भन्दाखेरि प्राइस अफ गुड्स के हुने हो त इन्क्रिज हुने हो। अनि चाहिँ सिम्पली हामीले भनेको अब तपाईँले भन्नु होला कतिले के भन्नु भन्दाखेरि नेपाली हामी बरु तिन्छ हामी राष्ट्रवादी भन्ने हुन्छ होइन। मैले भनेको कन्ट्री किन भन्दाखेरि यदि हाम्रो एक्सपोर्ट इन्क्रिज थियो, यदि हाम्रो रेमिटेन्स पनि इन्क्रिज थियो, यदि हाम्रो हाइड्रो प्रोडक्सन इन्क्रिज थियो, यदि हाम्रो टुरिस्ट ट्राभल हाम्रो इन्क्रिज थियो, हामी आफै क्यापेबल थियो भने एमसिसी चाहिँदैन्थ्यो। तर यो सबै डिक्लाइन छ, एमसिसी आएन भने ब्यालेन्स अफ पेमेन्ट जोगाउने कसले हो? भोलि गएर हामीले इम्पोर्ट गर्ने गुड्सहरू कोबाट ल्याउँछौँ? भोलि गएर जस्तै श्रीलङ्काले त एमसिसी रिजेक्ट गर्यो, तर अहिले फेरि के गर्यो भन्दाखेरि त्यही आइएमएफसँगै लोन लिएको हो नि त। आइएमएफ भने कहाँको हो त, त्यही युएसकै हो नि त। वर्ल्ड ब्याङ्क भने कहाँको हो, त्यही युएसकै होइन। अहिले नलिए पनि भोलि गुहार्ने भनेको तिनीहरूलाई नै हो, गुहार्न सकेन भने कि त एक्सपोर्ट बढाउनु पऱ्यो, कि त रेमिटेन्स बढाउनु पऱ्यो, कि त हाइड्रो प्रोडक्सन बढाउनु पऱ्यो, कि त टुरिस्ट एभल बढाउनु पऱ्यो, कि त इम्पोर्ट डिक्रिज गर्नु, यति नै हो। हाम्रो कन्डिसन अनुसार हेर्ने हो भने चाहिँ एमसिसी पास हुँदा नै अर्थतन्त्रलाई बढी फाइदा अहिलेको केसेसमा, जस्तै कि अहिलेको केसमा यही केसमा मैले भने नि यही केसमा हामी सबै क्यापेबल भइदिएको भए, हामी सबै क्यापेबल भइदिएको भए एमसिसी चाहिँदैन थियो, तर हामी क्यापेबल छैनौँ नि त अहिले।
भोलि गए एमसीसी फेल भाई हमारे बैलेंस अफ पेमेंट में के होता डिपोजिट हो बैलेंस अफ पेमेंट डिपोजिट होने बित के होता हम इंपोर्ट कर सकतेन इंपोर्ट कर न सकता के होता गुड्स को प्राइस के होता बढ़ते बढ़ते जाना अभी गुड्स को प्राइस बढ़ते जाने कसला सफर होता तब हमें तब हमें एमसीसी पास नगर अलग सफर को भैर तो श्रीलंका को सीरीजन नहीं भाग क्यों भादा खी लिएन अरे अएन अरे भोलि गर्दा फिर आईएमएफसँग त्यही लोन लिने नि त कोसँग कोसँग लिन्छ त्यही युएससँगै हो नि त वर्ल्ड ब्याङ्कसँग लोन लिने पनि कोसँग लिन्छ त्यही युएससँगै हो नि त अनि भयोभरका यताबाट होस् अहिले त उसले डोनेट गरिरहेछ भोलि गर्दा हामीले लोन लिनुपर्ने हुन्छ तपाईँले हामीले कति लोन भइसक्यो कन्ट्रीको लोन त कसैले मतलब छैन लोन थपियोस् सहयोग आएको चाहिँ नराम्रो त्यही देखियो नि त अहिले भनेपछि मैले भनेको चाहिँ यदि हामी इकोनोमिकली सस्टेन भइदिएको भए हामीले एमसिसी चाहिँदैन थियो अहिलेकै कन्डिसनमा चाहिँ हामीले आज त्यो डोनेसन लिए पनि भोलि लोन लिए पनि आखिर उहीबाट लिनुपर्ने हुन्छ आज डोनेसन लिनुहोस् या तपाईँ भोलि गएर लोन लिनुहोस् उहीबाट लिनुपर्ने हुन्छ अब तपाईँ आफै भन्नुहोस् लोन लिँदा राम्रो कि डोनेसन लिँदा राम्रो अब अर्को पार्ट भन्नु होला नेगेटिभ पार्ट राष्ट्रवादको कुरो छ अब त्यो त्यतातिर म पोलिटिकल केही पनि जान्दिनँ मलाई थाहा छैन तर मैले इकोनोमिकली हेर्दाखेरि चाहिँ अहिले केसेसमा जस्तै कि अस्ति पनि के गर भन्दाखेरि 6.5 महिनाको संक्षिप्त छ भने भोलि गएर प्रब्लम कसलाई हुन्छ तपाईँ हामीलाई होइन त भोलि गएर प्रब्लम हुने कुरा तपाईँ हामीलाई होइन त भनेपछि भोलिको प्रब्लम चाहिँ अहिले नै के त भन्दाखेरि को सोल्युसन भनेको त्यही एमसिसी देखिरहेको छु इकोनोमिक पार्टबाट अब पोलिटिकल पार्टबाट अब भोलि गएर चाहिँ अब अर्को थोक होला भन्ने मलाई थाहा छैन होइन त्यो म तर अर्थतन्त्रका सूचकहरू हेर्ने वा हाम्रो कन्डिसन हेर्ने हो भने यो पासै गर्दा त्यति अन्यथा हुँदैन किन भन्दाखेरि आज यसरी जसरी पनि तपाईँले भोलि गएर किन लिइसकेको छ अस्ति पनि ब्यालेन्स अफ पेमेन्ट डिपोजिट हुँदाखेरि पनि हामीले आइएमएफसँग लोन लिइसकेको छौँ त्यो आइएमएफसँग लोन लिँदाखेरि चाहिँ कसैसँग अब्जेक्सन हुँदैन वर्ल्ड ब्याङ्कसँग लोन लियो भने कसैसँग अब्जेक्सन हुँदैन अनि यो डोनेट गरेर आएको कुरा चाहिँ फेरि अब्जेक्सन भइरहेछ यो त के अरे एउटै कुरो त हो एउटै कन्ट्रीबाट तपाईँ लिइराख्नुपर्छ सबै कुराहरू भोलि गएर तपाईँले एमसिसी फेल गर्नुहोस् पछि गएर फेरि त्यहाँ आइएमएफलाई गुहार्नुपर्ने हुन्छ त्यहाँ आइएमएफले तपाईँले ब्यालेन्स अफ पेमेन्ट गर्नुहोस् अनि मात्रै तपाईँले गुड्स इम्पोर्ट गर्न सक्नुहुन्छ तर सक्नुहुन्न यो कुराहरू चाहिँ धेरैले बुझ्नु भएकै छैन जस्तो देखियो देखियो होइन अब अर्को पाटो कुरो चाहिँ फेरि होइन अब फेरि अब एमसिसी अहिले धेरैले के त भन्दाखेरि नेगेटिभ भनिराख्नु भएको छ होइन अब मैले पोजिटिभ भनेको पार्ट भनेको खालि इकोनोमिक इन्डिकेटरलाई हेरेर मात्रै भनेको मैले उयो मैले खात्रै यति यति मात्रै के भने भन्दाखेरि हामीसँग एक्सपोर्ट चाहिँ इन्क्रिज भइदिएको भए रेमिटेन्स इन्क्रिज भइदिएको भए हाइड्रो प्रडक्सन इन्क्रिज भइदिएको भए टुरिस्ट ट्राभल इन्क्रिज भइदिएको हामीसँग ब्यालेन्स अफ पेमेन्ट टर्न नहुन्थ्यो त्यतिखेर हामीलाई एमसिसी चाहिँदैन थियो होस् नहोस् मतलब छैन तर अहिले त हाम्रो केसेस एक्सपोर्ट पनि डिक्रिज रेमिटेन्स पनि डिक्रिज हाइड्रो पनि डिक्रिज टुरिस्ट पनि डिक्रिज अनि इम्पोर्ट इन्क्रिज अनि कसरी जान्छ जस्तो अब हामी नेप्सेकै हाम्रो रेगुलर फर्मेटमा हौँ जस्तो यो यो अहिलेको साता र आगामी साता चाहिँ नेप्से र त्यसमा सब इन्डेक्सहरू के भए र अब के हुनसक्छन् भन्नेतर्फ जाउँ जस्तै कि नेप्से अहिले होइन 5 दिनको कम्पेयरमा यहाँ आउँछु जस्तै कि सन्डे ठुलो क्यान्डल बनायो त्यसै गरी अर्को दिन भनेको चाहिँ इन्डियन क्यान्डल बनायो अर्को दिन मङ्गलबार हेर्ने भने बुधबार चाहिँ एमसिसी टेबल हुन्छ पास हुन्छ भनेर किनेका छन् बुधबार मङ्गलबार बुधबार टेबल हुन्छ भनेर मङ्गलबार के गर्दा लेभलमा चाहिँ नेप्से के गरे माथि बढे त्यसपछि फेरि तल भनेपछि अब हेर्ने भने यो 2740 चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन होइन 2740 चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन यसले एकचोटि हिट गरिसकेको छ 2-3 दिन हिट गर्यो यसले ब्रेकआउट गर्न सकिरहेको छैन तर यताको तलको सुपर ट्रेन्ड पनि 0.38 सुपर ट्रेन्ड पनि के गरेको छैन भन्दाखेरि त्यति लेभलमा ब्रेक गरेको देखिँदैन यदि अबको भनेको चाहिँ तपाईँको तलको टार्गेट तलको सपोर्ट हेर्ने भने 2630 सपोर्ट छ होइन तर 2630 आउनुभन्दा अगाडि नै यसले के गर्छ भन्दाखेरि सुपर ट्रेन ब्रेकआउट गर्नुपर्ने हुन्छ यो 0.38 सुपर ट्रेन भनेको चाहिँ लगभग 2682 लेभल चाहिँ उसले ब्रेकआउट गर्नुपर्ने हुन्छ यदि त्यो त सपोर्टको कुरा नेगेटिभ भयो त्यो चाहिँ यदि बढो मार्केट बढो भने यसको माथिको सुपोर्ट के ट्रेन लाइन कतिको छ भन्दाखेरि 2786 ट्रेन छ यदि यो ब्रेकआउट गऱ्यो भने फेरि के त भन्दाखेरि तपाईँले बाइकर लिन सक्नुहुन्छ अर्को माथिको भनेको त त्यही छँदैछ 2860 पोइन्ट जस्तोको छँदैछ भनेपछि तलको पोइन्ट भनेको चाहिँ यदि सुपर ट्रेन दुईचोटिले टच गऱ्यो ब्रेकआउट गर्न सकेन होइन यदि ब्रेकआउट गर्न सक्यो 2680 आयो भने चाहिँ तल कतिको छ भन्दाखेरि 2630 सपोर्ट छ माथि हेर्ने भने
माथि तपाईँले 2600 समथिङको चाहिँ 2685 माथि ब्रेकआउट दियो भने चाहिँ फेरि माथि जाने चान्सेस के हुन्छ भन्दाखेरि हाई हुन्छ। यो दुईवटा पोइन्टले तपाईँले नेप्सेको एनालाइसिस तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसै गरी यो त भयो नेप्सेको। अर्को भनेको चाहिँ जस्तै कि फाइनेन्सको हेर्ने भने पनि सुपर ट्रेनलाई ब्रेकआउट तलको यो सुपर ट्रेनलाई चाहिँ टच गरिरहेछ, ब्रेकआउट दिन सकिरहेछ नि। यदि ब्रेकआउट दियो भने फेरि अझै तल आउने चान्सेस के हुन्छ भन्दाखेरि हाई हुन्छ। यदि माथिको लागि भन्यो भने चाहिँ माथिको 2448 पोइन्ट दिएको छ फाइनेन्समा। त्यसै गरी विकास ब्याङ्कमा पनि त्यस्तै सेम नै छ होइन। विकास ब्याङ्कले हेर्ने भने ट्रेन लाइन चाहिँ ब्रेकआउट गर्न सकिरहेछ होइन, ब्रेकआउट तलै तलै बसिरहेछ भने चाहिँ ब्रेकआउट गर्नुपर्छ अनि मात्रै चाहिँ विकास ब्याङ्क पनि अगाडि बढ्छ। त्यसै गरी हाइड्रो पावर पनि के देखिरहेछ भन्दाखेरि ब्रेकआउट यो पनि ट्रेन लाइन नै ब्रेकआउट गर्न सकिरहेछ होइन, यो पनि एकदम इम्पोर्टेन्ट नै छ। हाइड्रोले पनि ब्रेकआउट गर्न सकिरहेछ होइन, तर क्यान्डल चाहिँ इन्डिकेसन बनेको छ। त्यसै गरी लाइफ इन्सुरेन्स हेर्ने भने लाइफ इन्सुरेन्समा पनि तपाईँले यो ट्रेन लाइन ब्रेकआउट गर्न सकिन्छ, सबैको त्यस्तै नै छ होइन। अनि त्यसै गरी ब्याङ्किङ पनि त्यही देखिरहेछ, सबैको के देखिरहेछ भन्दाखेरि इन्भेस्टमेन्ट पनि त्यही देखिरहेछ, सबैको लेभल अफ सिमिलर नै छ। चाहिँ के त भन्दाखेरि ऊ पार्टबाट भयो के अरे नेप्सेको पार्टबाट भयो, नेप्से र सब इन्डेक्सको पार्टबाट भयो। यसमा ब्रोकर एनालाइसिसले चाहिँ के भन्छ? अब ब्रोकर एनालाइसिसतिर जाउँ एकचोटि होइन। जस्तै कि ब्रोकरले चाहिँ के गरेर बिहेभियर हेर्ने भने, जस्तै कि वान विकको हामीले हेर्ने भने 34 एक अर्ब भने चाहिँ बाहिर सेल बराबरी छ, 58 एक र 92 भने चाहिँ लौलो बाहिर सेल बराबरी नै छ, 45 भने चाहिँ सबैको हेर्ने भने बाहिर सेल भनेको चाहिँ बराबरी नै छ अहिले कन्स्ट्यान्ट छ भने चाहिँ इन्डिसन भन्ने त्यो चाहिँ इन्डिसन भनिन्छ। यस्तो बाहिर सेल टोटली बराबर भयो भने चाहिँ मार्केट कता जान्छ भन्ने डिसिसनै दिएको छैन, न ब्रोकरबाट आयो न त के त भन्दाखेरि टेक्निकल इन्डिकेटरबाट। जस्तो अघि नै हामीले एउटा कुरा गरेका थियौँ नि, यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा कतै न कतै चुइयो र जसका कारण केही स्टकहरू चाहिँ बढे होइन, त्यसमा चाहिँ त्यो ब्रोकरबाट कुनमा किनेको कुनमा बेचेको त्यस्तो केही देखिन्छ? अनि देखिन्छ, त्यो त ब्रोकरको एनालाइसिस पहिले पनि बिचबिचमा हामीले गर्दाखेरि चाहिँ जस्तै कि तपाईँले देखिरहनु होला मार्केट गर्दाखेरि एनआरएन बढ्ने, सिएटिसी बढ्ने, त्यसै गरी के अरे अर्को भनेको चाहिँ एचआइडी सेल बढ्ने, अनि यहीँ पनि देखिहाल्यो नि इन्भेस्टमेन्ट नै के ऱ्याङ्किङै हेर्ने मन्थली ऱ्याङ्किङ सबभन्दा गेनर भनेको इन्भेस्टमेन्ट छ, कहिले नभएको चिज। त्यो कहिले नभएको चिज कहाँ देख्यो भन्दाखेरि इन्भेस्टमेन्टमा इन्क्रिज भएको देखियो भने चाहिँ काहीँ न काहीँ त लिकेज त हुँदो रहेछ जे गरे पनि होइन। भोलि गएर राष्ट्र ब्याङ्कको पोलिसी आउनुभन्दा अगाडि नै के त भन्दाखेरि लिकेज भएको नै हो, नत्र भने त यो इन्भेस्टमेन्ट बढ्नुपर्ने गेनर हुनुपर्ने कुरै छैन। नत्र हामी अस्तिदेखि हेरिरहेछौँ, कहिले देखिरहेछौँ, आज भोलि देखिनु भने के त भन्दाखेरि रिजनै त्यही देखियो। यो भनेको मतलब कहिले केही चाहिँ त्यो भनौँ न एउटा चलिरहेको एउटा ट्रेन्डमा केही फरक चिज देखियो भने पनि त्यसलाई फरक तरिकाले चाहिँ विश्लेषण चाहिँ गर्नुपर्ने रहेछ। जस्तै केही त्यस्तो बढो भने चाहिँ किन बढो, अथवा किन ब्रोकरले किन तानिरहेछन्, किन चाहिँ ठुला इन्भेस्टरले चाहिँ तानिरहेछन्, कुन इन्साइडरले काम गरिरहेको छ, कुन इन्साइडरले काम गरिरहेछ होइन। त्यो पार्टले के हुन्छ भन्दाखेरि धेरै छन् यहाँ नेपालमा होइन, प्रत्येक उसमा। अब जस्तै कि यो पार्ट हेर्ने भने त दितपत्र बोर्डको काम हो नि त, सिवनको काम हो नि त होइन, त्यसै गरी नेप्सेको काम हो नि त। अब हिजो अस्ति पो कोही थिएन ल ठिकै छ, तर आजभोलि त आउनुभयो, अब त वाच गर्नुपर्छ उहाँहरूले पनि होइन। किन भन्दाखेरि अब यो बढ्यो भने यसको रिलेसन भनेको उसको होल्डिङ हेर्दा पनि थाहा हुन्छ, यदि होल्डिङहरू म्याचिङ नहुँदा त कुनै प्रब्लम छैन, तर होल्डिङ गर्दा पनि त के रिलेसन रिलेटिभ भेट्यो भने त त्यतिखेर चाहिँ के एक्सन लिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को पनि छ के अरे के जाति छ नि, थुप्रै युनियनहरू के अरे हाम्रो सङ्घहरू छ नि त सेयर मार्केटको, उहाँहरूले पनि त त्यो अनुसारले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नु पऱ्यो। अनि पार्टहरू चाहिँ के त भन्दाखेरि हेर्नुपर्ने हुन्छ, उहाँहरूले पनि हेर्नुपर्ने हुन्छ यो पार्टहरू चाहिँ। जस्तो अब इकोनोमिक फ्याक्टर वा पोलिटिकल फ्याक्टरमा चाहिँ हामीले अघि नै पनि पोलिटिक्सका बारेमा केही कुरा त गऱ्यौँ एमसिसीसँग जोडेर होइन। अब अहिले चाहिँ यो सरकार परिवर्तनको हल्ला वा चाहिँ भनौँ न माओवादीले गठबन्धन छोड्ने भने जस्तो हल्ला पनि देखेका छन्। यो पोलिटिकल फ्याक्टरले कस्तो खालको असर गर्छ बजारमा र सरकारको एक्सपेन्डिचरको अवस्था के छ, इकोनोमिक फ्याक्टरले के असर गर्न सक्ने देखिएको छ बजारमा चाहिँ त्यतातिर लाग्छ? अनि जस्तै कि पोलिटिकल फ्याक्टरले इम्प्याक्ट भनेको सेयरमा भनेको चाहिँ त्यस्तै कि हेर्नुहोस्, पोलिटिकल अनस्टेबल भयो भने पोलिटिकल चाहिँ दायाँमा भयो भने के हुन्छ भन्दाखेरि डिमान्ड आउँदैन। डिमान्ड किन आउँदैन भन्दाखेरि अहिले मैले किन किन्ने, मैले अहिले किन किन्ने। जस्तै कि पोलिटिकल चाहिँ राम्रो हो भने के हुन्छ भन्दाखेरि डिमान्ड क्रिएट हुनसक्छ, अनि चाहिँ लास्टमा जाने ठोकिने भनेको त्यही डिमान्ड र सप्लाई नै हो, सेन्टिमेन्ट होइन। जस्तै कि हिजो तपाईँले मार्केट हेर्नुभयो, शुक्रबारको मार्केट हेर्नु, बिहिबारको मार्केट हेर्नु भने एकदमै के त भन्दाखेरि साइडवेज मार्केट हो। किन भन्दाखेरि मोनेटरी पोलिसी पनि छ, एमसिसी पनि छ, अरू पनि छ, पोलिटिकल चाहिँ इनेस्ट के अरे स्टेबल छैन। अनि चाहिँ अब त्यसको इम्प्याक्ट कहाँ गयो त भन्दाखेरि सिधा कहाँ गयो मार्केटमा गयो। बिहिबार के देख्यो भन्दाखेरि न किन्ने न बेच्ने, किन्ने मान्छेले पनि के सोच्यो भन्दाखेरि म आज किन किन्ने, केही राम्रो होस् अनि मात्रै किन्छौँ। बेच्ने मान्छे पनि इन्डिसन छ, म किन बेच्ने। अनि चाहिँ क्यान्डिलै के बनायो भन्दाखेरि इन्डिसन बना,
न बढो न के गर्यो भन्दाखेरि घट्यो भने चाहिँ सिधा इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि त्यही नै ठोकिने हो र ठोकिने भनेको डिमान्ड र सप्लाई नै हो. इकोनोमिक्स राम्रो हुँदाखेरि डिमान्ड आउँछ, डिमान्ड आएपछि प्राइस नेप्से बढ्छ. इकोनोमिक नराम्रो छ भने के हुन्छ, डिमान्ड आउँदैन, डिमान्ड आउँदैन, डिमान्ड आएपछि के हुँदैन भन्दाखेरि सेयरको प्राइस बढ्दैन. यो एक्सपेन्डिचरको स्थिति चाहिँ के छ? स्थिति गभर्मेन्ट एक्सपेन्डिचर हेर्ने भने 16.99 छ, अस्ति हेर्दाखेरि 16 समथिङ थियो, 99 बढेकै छैन. एकदमै जस्तै यसले त के भन्दा के देख्यो भन्दाखेरि अब गभर्मेन्ट त पुरै नै खत्तमै देख्यो. जस्तै कि हेर्नुहोस् है, अहिलेको अहिलेको 17% छ, अहिले फागुन हो लगभग, असारदेखि फागुन हेर्ने भने अहिले त नर्मल्ली पनि 50% त उसले एक्सपेन्डिचर गरिसक्नुपर्ने हो नि त, होइन? अब रेभेन्यू इन्क्रिज गरौँ, ठिक छ, रेभेन्यू इन्क्रिज गरौँ, क्यापिटल एक्सपेन्डिचर पनि इन्क्रिज गर्नुपर्ने हो. अब यो एक्सपेन्डिचर कसको हातमा छ भन्दाखेरि पोलिटिकलको हातमा छ. त्यही भएर पोलिटिकल अनस्टेबल हुँदाखेरि चाहिँ इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि यसैमा जाने हो कि एक्सपेन्डिचर पनि जाने हो. अब एक्सपेन्डिचर गर्न नसक्दाखेरि के भयो त भन्दाखेरि लिक्विडिटी सिटी रेसियो तपाईँले के भन्दा भन्दाखेरि एक्सेस हुँदैन. यो बिचमा सत्ता गठबन्धनमा तलमाथि भइदियो भने पनि यसमा पनि त्यसको असर चाहिँ पर्ने भयो, पर्ने भयो देखिन्छ. जस्तै यदि स्टेबल भयो भने त यो क्यापिटल एक्सपेन्डिचर बढ्छ, बढ्ने बित्तिकै लिक्विडिटी एक्सेस हुन्छ, लिक्विडिटी एक्सेस भने सेयर मार्केट के हुन्छ, इन्ट्रेस्ट डिक्रिज हुन्छ, इन्ट्रेस्ट डिक्रिज हुने बित्तिकै सेयर मार्केट के हुन्छ, डिमान्ड क्रिएट हुन्छ. यो बढ्नु भनेको त कुनै सरकार भयो नि, त्यो फेलियर नै भयो नि पुरै. अहिलेको अहिलेको भनेको त यो नबढ्नु भनेको यतिकोमा सक्नु ल्याउनु भनेको त न फेलियर नै हो. रेभेन्यू इन्क्रिज गरौँ, रेभेन्यू त उहाँले गरेर रेभेन्यू इन्क्रिज भएको होइन, पहिले पहिलेको जसले बनाउनु हो सिस्टम बनाइदिनु हो उहाँलेबाट इन्क्रिज भएको हो. तर एक्सपेन्डिचर नआउनु भनेको त उहाँको हातमा, उहाँको कुरा हो. अनस्टेबल नै देखियो अहिलेसम्म पोलिटिकल्ली चाहिँ. त्यस्तो अब अघि नै पनि तपाईँले यो सुपर ट्रेन्ड भनिरहनु भएको थियो. धेरै दर्शकहरूले यो सुपर ट्रेन्डको बारेमा पनि बताइदिनु पऱ्यो, अलिक डिटेलली भन्नुभएको छ, त्यतातिर लागौँ. जस्तै यसमा के देखिन्छ भन्दाखेरि जम्मा दुईवटा पार्ट मात्रै हुन्छ, हरियो र रातो चिन्न सक्ने मात्रै हुनुपर्छ, अरू केही पनि चाहिँदैन. यो क्यान्डलले के भन्छ छोडिदिनुहोस्, हिजो अस्ति क्यान्डलले के बढेको भन्नुहोस्. अब तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि यो लाइन घरि रातो हुन्छ, घरि के हुन्छ हरियो हुन्छ, सिम्पल. जस्तै यसको स्ट्राटेजी के हुन्छ भन्दाखेरि तपाईँले एक महिनाको स्ट्राटेजी हुन्छ, 15 to 1 month तपाईँले सेल गरिसक्नुपर्ने हुन्छ. यहाँ पनि दिन्छ दिन्छ यसले भने चाहिँ अब तपाईँले गर्ने भनेको कतिखेर भन्दाखेरि यहाँ सुपर ट्रेन्ड ग्रिन भयो भने कति दिन ग्रिन भएको थियो भन्दाखेरि 21 December सुपर ट्रेन्ड ग्रिन बनाएको थियो, तपाईँले यहाँ ग्रिन बनाएको थियो तपाईँले बाई गर्ने. सेल कहाँ गर्ने भने चाहिँ 25 January भने चाहिँ यो ट्याक्कै एक महिनामा तपाईँको सेल आयो भने चाहिँ बाई गर्ने सेल गर्ने सक्यो, तपाईँले लिमिट एम्प्टी राख्ने. फेरि तपाईँले यहाँ हेर्ने भने यही पार्टमा हेर्ने भने प्रत्येक हेर्दै जस्तै 15 July इन्ट्री दिएको छ, अनि त्यसै गरी चाहिँ 24 August एक्जिट दिएको छ, त्यसै गरी 29 April इन्ट्री दिएको छ, अनि त्यसै गरी 21 एक्जिट दिएको छ. भने चाहिँ अब यो स्ट्राटेजीमा के हुन्छ भने दुई चारवटा कुरा तपाईँले हेर्नुपर्ने हुन्छ. सपोज ग्रिन बना अनि तपाईँले मेन्टल्ली चाहिँ म बाई गर्छु गर्छु भन्नेतिर जानु पऱ्यो, तपाईँले धैर्य हुनुपर्ने हुन्छ. अब बिचमा अलिअलि घट्यो भने तपाईँले आत्तिनु हुँदैन, जबसम्म सुपर ट्रेन्डले रातो बनाउँदैन तबसम्म तपाईँले बेच्नु हुँदैन भन्ने भन्छु. यसमा तपाईँले यदि बाई गर्नु हो होइन, सिम्पली तपाईँले बाई गर्नु हो भने यसमा कसरी बाई गर्ने भने एउटा स्टक मात्रै होइन, प्रत्येकको चाहिँ जस्तै कि जुन दिन तपाईँले बाई गर्नुभयो त्यो दिन तपाईँले सबै सेक्टरको एउटा एउटा स्टक बाई गर्नुपर्ने हुन्छ, अदरको एउटा, इन्भेस्टमेन्टको एउटा, नन लाइफको एउटा, सबैको एउटा, सबैको के गर्नुपऱ्यो तपाईँले एउटा सेक्टर तपाईँले छान्नै पर्ने हुन्छ, एउटा सेक्टरको एउटा स्टक तपाईँले छान्नै पर्ने हुन्छ. एकैचोटि इन्ट्री हुन्छ, एकैचोटि के हुन्छ एक्जिट हुन्छ. फर्स्ट इन्ट्री के हुन्छ एक्जिट. है चाहिँ तपाईँले कतिखेर कुन स्टक किन्ने भन्यो भने सुपर ट्रेन्ड ग्रिन भएको होला तपाईँले सबै स्टकको सबै सब इन्डेक्सको एउटा एउटा के गर्ने भन्दाखेरि तपाईँले स्टक छान्ने. अब एउटा स्टक त छान्ने, जस्तै कि अदरमा कुन छान्ने, इन्भेस्टमेन्टमा कुन छान्ने, लाइफ कुन छान्ने, नन लाइफ कुन छान्ने, त्यो हुँदाखेरि यहाँ चाहिँ तपाईँले फन्डामेन्टल सिग्नल भन्ने छ स्ट्रङ र 5-star. अस्ति हामीले टेक्निकलको हेरौँ, यो चाहिँ के भयो त भन्दाखेरि फन्डामेन्टलको स्ट्रङ र 5-star हेरेको भनेको. जस्तै कि तपाईँले फर्स्टमा सुपर ट्रेन्ड ग्रिन, त्यसपछि के बाई गर्ने, सबै सब इन्डेक्सको एउटा एउटा स्टक के बाई गर्ने, एउटा सबै सब इन्डेक्समा गएर चाहिँ स्ट्रङ हुनु पऱ्यो, रेसियो समरी र फाइनेन्सियल के हुनु पऱ्यो भन्दाखेरि 5-star भएको हुनु पऱ्यो. भने चाहिँ यति छानेर तपाईँले चुपलाएर बस्ने, एक महिनापछि जबसम्म उसले रातो बनाउँदैन तबसम्म तपाईँले बेच्नु भएन. जुन दिन उसले रातो बनाउँछ त्यो दिन एक्जिट हुनुहोस् अनि चुप लागेर बस्नुहोस्, चुप लाएर बस्नुहोस्. फेरि के हुन्छ भन्दाखेरि 15-20 दिनपछि के गर्छ उसले ग्रिन बनाउँछ, त्यतिखेर फेरि के गर्नुहोस् भन्दाखेरि बाई गर्नुहोस्. भनेपछि यो भनेको के त भन्दाखेरि 15-16 दिनको के हुन्छ स्टोर, जस्तै अहिले रातो छ नि, अहिले चुप लाएर बस्नुहोस् भन्छ, अहिले केही पनि नगर्नुहोस् भन्छ उसले. जुन दिन यसले सुपर ट्रेन्डले रात ग्रिन बनाउँछ त्यो दिन के किन्नुहोस्, सबै सब इन्डेक्सको एउटा एउटा स्टक किन्नुहोस्, अनि सबै सब इन्डेक्स मध्येमा कुन किन्नुहोस्,
फाइनेन्सियल्ली स्ट्रङ रेसियोसम्म अरे स्ट्रङ र फाइनेन्सियल के गर्नुपऱ्यो भन्दाखेरि फाइभ स्टार भएको तपाईँले छान्नु पऱ्यो, यति छान्ने अनि के गर्नु भन्दाखेरि एक्जिट हुने दुईवटा स्ट्राटेजी भनेको चाहिँ एकदमै के त भन्दाखेरि बेसिक स्ट्राटेजी हो। यसमा भनेको चाहिँ तपाईँले टोटल्ली ओभरअल हेर्ने भने 15-20% तपाईँले के हुन्छ भन्दाखेरि तपाईँले ऊ पाउनुहुन्छ, तर मेन प्रब्लम कहाँ आउँछ, तपाईँले धैर्य गर्नै सकुन्न, दुई दिन घट्ने बित्तिकै रातो बनाएकै हुँदैन अनि हतार हतार के गर्नु भन्दाखेरि सेल गर्ने हुन्छ। अनि त्यो भनेको चाहिँ जस्तै अहिले पनि के गरेको छैन भन्दाखेरि सुपर ट्रेनले रातो बनाएको छैन, ग्रिन बनाएको छैन, अहिले रातैमै छ, यहाँ 30 जेन 22 चाहिँ रातो बनायो, अहिलेसम्म ग्रिन दिएको छैन, भनेपछि चुप्प गरेर बस्नुहोस् तपाईँले, अहिले हामी प्रोफिट खाली गर्ने हो, खाली भनेको त्यो ट्रेडरको लागि हो, फेरि इन्भेस्टरलाई छुट्टै हो, फेरि यहाँ त के अरे स्विङ छुट्टै हुन्छ, पोजिसन छुट्टै हुन्छ होइन, इन्भेस्टर छुट्टै हुन्छ, इन्भेस्टरको खाली गर्नु भनेको होइन, मैले इन्भेस्टर के हुन्छ भन्दाखेरि क्लाउडभन्दा यतातिर 120 छ भने क्लाउडभन्दा उता के हुन्छ 120 जान्छ, तपाईँले 120 दिनसम्म तपाईँले धैर्य गर्न सक्नुपर्ने हुन्छ, यो सुपर ट्रेन्ड फलो गर्न होइन, फेरि अर्को इन्डिकेटर जान्छ होइन, चाहिँ हरेक स्ट्राटेजीलाई तपाईँले, तर मैले जहिले पनि तपाईँको इन्टरभ्यूमा के भन्छु, जहिले पनि तपाईँले के को लागि किन्दै हुन्छ थाहा पाउनु पऱ्यो, मेरो बेच्ने टार्गेट कति हो थाहा पाउनु पऱ्यो, मलाई बेच्ने टार्गेट थाहा छैन अनि स्टक स्क्रिन कसरी गर्नुहुन्छ, तपाईँ स्विङ गर्दा जस्तो कसको लागि भने तपाईँलाई जागिरे छ, कोही जागिरे हुन्छ, कोही चाहिँ डुअल प्रोफेसनल हुन्छ भने सबभन्दा बेसिक स्ट्राटेजी हो यो, यति नै फलो गऱ्यो भने तपाईँले के हुन्छ भन्दाखेरि राम्रो अर्निङ गर्न सक्नुहुन्छ, तर तपाईँसँग के हुनु पऱ्यो धैर्य चाहिँ हुनु पऱ्यो, रातो र हरियोसम्म सक्ने के गर्नु पऱ्यो धैर्य हुनु पऱ्यो, अब एक दिन बढ्छ चुनावले गर्दाखेरि पनि तपाईँले किन्नु भएन, एक दिन बढ्छ भोलिपल्ट एमसिसी बढ्छ भने तपाईँले किन्नु भएन, तपाईँले किन्दाखेरि के हेर्नु पऱ्यो भन्दाखेरि यो ग्रिन नदिन्छौँ जेसुकै आओस्, एमसिसी आओस् कि चुनाव आओस् कि जेसुकै आओस्सँग मतलब गर्नु भएन, तपाईँले यही ग्रिन मात्रै खोजेर बस्नु पऱ्यो, यही रेड हो भने तपाईँले बेचेर बस्नु पऱ्यो, त्यो भनेको तपाईँको स्ट्राटेजी हो, त्यो चाहिँ त्यो भनेको चाहिँ एकदमै बेस्ट स्ट्राटेजी, रियर केसेस हुन्छ तपाईँले लसेस चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ बियर गर्ने भनेको, यो सुपर ट्रेन्डलाई मात्रै फलो गर्ने हो भने पनि धेरै कुरामा त्यो सेफ स्ट्राटेजी हुन्छ। यहाँ के गर्यो सुपर ट्रेन्ड, सुपर ट्रेन्डले के दियो तपाईँले बाई कल दियो, कति कुन दिन बाई गर्ने, के बाई गर्ने, सबै सब इन्डेक्सको एउटा स्टक, अनि त्यसपछि फन्डामेन्टली स्ट्रङ हेर्नु पऱ्यो, फन्डामेन्टली स्ट्रङ भनेको चाहिँ स्टार रेसियो स्ट्रङ होइन, अनि त्यसपछि के उता फाइभ स्टार हेर्नु पऱ्यो, त्यति हो तपाईँले हेर्ने भनेको। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धन्यवाद, अर्को हप्ता हामी फेरि भेट्छ। हवस् दर्शकहरू, विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। सन्दीप कुमार चौधरीसँग तपाईँका पनि केही सल्लाह सुझाव छन् भने वा उहाँलाई केही सोध्नुपर्नेछ, उहाँका क्लासेसहरू लिन सक्नुहुन्छ, त्यसका लागि स्क्रिनमा उहाँको नम्बर प्रोभाइड गरिएको छ, र सँगसँगै हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। एन्ड्रोइड मोबाइल मार्फत वा एन्ड्रोइड एप्लिकेसन मार्फत अर्थ सरकार एप्लिकेसन डाउनलोड गरेर समेत तपाईँले हामीलाई सुन्न पढ्न र हेर्न सक्नुहुनेछ भने हामीलाई सेयर हब मार्फत समेत हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज ब्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।